पृथ्वीबाट बस्नु भएका सम्पूर्ण आदरणीय दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली। हो दर्शकवृन्द, अब हामी विशेष गरेर आजको कुराकानी गर्छौँ। जब हाम्रो घरमा 30 जना बाबु नानीलाई धेरै समस्या हुन्छ, अनि समस्या भइसकेपछि रुने कराउने इत्यादि कुराको समस्या हुन्छ, त्यो समस्या भइसकेपछि के गर्ने त हो? अब त्यो समस्या भइसकेपछि के गर्ने? अब राति 12 बजेको समस्या पऱ्यो, राति 12 बजे समस्या पऱ्यो भने 3 नानी बाबुलाई कहाँ लाने त हो नि? सबै अब समस्या भएपछि लानु पऱ्यो कि हस्पिटलमा, कि लानु पऱ्यो तान्त्रिक गुरुहरूकामा। त्यस कारणले गर्दाखेरि हामीले के गर्नु पऱ्यो भने, राति 12 बजेको समयमा त्यो अनुकूलको अवस्थामा पनि यति गाह्रो भयो भने अब हामीले के गर्ने भने, धेरै रुने कराउने धेरै ठुलो समस्या उत्पन्न यति भयो भने, एउटा कालो धागो जसमा बेसार हो नि, त्यो एउटा कालो धागो हामी सबैलाई थाहा छ, र पूजा पसलमा पनि पाइन्छ। एउटा पूजा गर्ने पसलमा गएर कालो धागो रोल दिनुहोस् अथवा कालो धागो गोली दिनुहोस् भने पनि उहाँहरूले दिनुहुन्छ। त्यो कालो धागोलाई हामीले एक ठाउँमा एउटा कचौरमा राख्नु पऱ्यो। एउटा कचौरमा राखिसकेपछि थोरै त्यसमा के गर्नु पऱ्यो, बेसार हाल्नु पऱ्यो हो। त्यो बेसार हामीले हालिसकेपछि र त्यसमा कुनै पनि हामीलाई मन्त्र आएन भने, कालो धागोको सम्बन्ध भनेको शनि ग्रहसँग हुन्छ। त्यस कारणले गर्दाखेरि ओम शनिदेव नमः भने पनि भयो, अथवा ओम शनिदेवाय नमः भने पनि भयो। अब हामीले चाहिँ यसलाई तपाईँलाई कुनै पनि मन्त्र आउँदैन भने 3 पल्ट अथवा 7 पल्ट यो मन्त्र भन्नुहोस्, र यो मन्त्र भनिसकेपछि त्यो बाबु नानीलाई राति गाह्रो पऱ्यो भने, उसको जुन नानी बाबु छन् जसलाई दुःख भएको छ, नानी बाबुको चाहिँ निधारमा एउटा टिको लगाइदिनुहोस्, र जुन निधारमा टिको लगाइसकेपछि अनि कम्मरभन्दा उँधो न्याइटोमा एउटा टिको लगाइदिनुहोस्। यदि काम गरिसकेपछि के हुन्छ भने, ती 5-7 वर्षका बाबु नानीलाई पनि यो समस्याले तपाईँलाई जुन आपद र विपद परेको बेलामा यो समस्या समाधान हुन्छ। अब जुन तपाईँको यति गरिसकेपछि अब सधैँ बिरामी चाहिँ भइरहन्छ भने के गर्नु पऱ्यो भने, यदि चाहिँ तपाईँको आपतकाल परेको बेलामा मात्रै भयो, अब सधैँभरि यो समस्या आइरहन्छ भने के गर्ने भने, सूर्यको प्रतिमा किन्ने, किनकि एउटा तामाको सूर्यको प्रतिमा पाइन्छ, त्यो पूजा पसलमा पाइन्छ, त्यसलाई चाहिँ एउटा सूर्यको प्रतिमा दिनुहोस् भन्नुहोस्। त्यसलाई किनिसकेपछि त्यो सूर्यको प्रतिमामा हामीले के गर्नु पऱ्यो भने, कालो धागो बेरिदिनु पऱ्यो। कालो धागो बेरिसकेपछि अथवा मूल ढोका छ, ढोकाबाट भित्र छिर्ने ठाउँमा त्यो सूर्यको प्रतिमालाई झुन्याइदिनुहोस्। यानिकि तपाईँ भित्र र बाहिर पस्दाखेरि त्यो सूर्यको प्रतिमामा तपाईँको टाउको सिधा होस्, यानिकि तपाईँको टाउको र सूर्यको प्रतिमाको सँगसँगै होस्, किनकि सिधै टाउकोभन्दा माथि राख्नुहोस् हो। यो चाहिँ तपाईँले के गर्नु पऱ्यो भने, कि आइतबार कि मङ्गलबार, यो आइतबार र मङ्गलबार पाएर कुनै पनि गुरुहरूबाट जगाएर राख्नुभयो भने त अति राम्रो भयो। यदि तपाईँलाई गुरुहरू पनि पाइएन भने, शनिको नाम लिएर ओम शनिदेव है नमः भनेर तपाईँले चाहिँ त्यसलाई ढोकामाथि राख्नुहोस्, र बिहान बेलुका जहिले पनि तपाईँले नित्य पूजा गर्दाखेरि त्यो जुन सूर्यको प्रतिमालाई धुप हालिदिनुहोस् हो। सन्ध्याकालको आरती गर्दाखेरि पनि धुप घुमाइदिनुहोस् होइन, बेलुका बिहानको नित्य पूजा गर्दाखेरि पनि धुप घुमाइदिनुहोस्। यति गर्नाले पनि तपाईँका ती बाबु नानीका बच्चाहरूमा पनि समस्या हुन्छ। यति मात्रै होइन भक्त सदनबिन, अझ हजुरहरूको त्यो व्यापार बिजनेस र पसलमा पनि ठुलो समस्या छ भने, अनि त्यहाँबाट गएर आइतबारै मङ्गलबार पाएर कागती र खोर्सानी जम्मा पार्नुहोस्, त्यसमा मजुरको प्वाख पनि राख्नुहोस्। जो कागती छ खोर्सानी छ त्यसलाई मिलाउनुहोस्, अनि मिलाएर त्यसमा चाहिँ मजुरको प्वाख पनि राख्नुहोस्। कालो धागो जुन कालो धागो हुन्छ, सानो टुक्रा 3 टुक्रा सानो काटेर अथवा 7 टुक्रा काटेर त्यो कालो धागो पनि त्यही तपाईँको मजुरको प्वाख खोर्सानी कागतीमा हालिदिनुहोस् हो। अब भन्नुहोस्, आइतबार र मङ्गलबार पाएर यसलाई जगाउने, यसलाई जगाएर एउटा प्लास्टिकमा प्याक गरेर तपाईँको जुन पसल छ, पसलको भित्र छिर्ने ढोका छ, त्यो ढोकामा लगाएर झुन्याइदिने हो। यसलाई पनि अब तपाईँले बिहान बेलुका नित्य पूजा गर्दाखेरि र बेलुका सन्ध्याकालको आरती र बिहानको नित्य पूजा गर्दाखेरि धुप बाल्ने, घुमाइदिने, भगवान् तपाईँलाई कुन भगवान् मनपर्छ त्यही भगवान्को नाम लिने। यदि गर्दाखेरि चाहिँ तपाईँका के हुन्छ त यसले भन्दाखेरि, यदि झुन्याउँदाखेरि पनि तपाईँका ती नराम्रा नजरहरू होइन, कतिपय नजर पनि लाग्न सक्छ क्या। भन्नुको मतलब के छ भने, कतिपयले फलाना लगाइदियो ढिस्का लगाइदियो भन्छ नि, त्यो हुँदैन। तर के हुन्छ नजर भनेको भने, कसैले मैले पनि तपाईँलाई चाहिँ हेर्दाखेरि कुनै पनि तपाईँले खाएको खानेकुरा मलाई पनि मन पऱ्यो भने त्यसमा पनि नजर लाग्न सक्छ। कसैले उठाएर कसैले चाहिँ बिगारेर चाहिँ बिगारिने होइन, तर वास्तविक कुरो एउटा हामीले के बुझौँ भन्दाखेरि, कसैको नजर पनि त्यस्तो हुन्छ क्या। किनकि आमाले खाएको आमाले चाहिँ दुध खाएको छ बच्चाले, त्यही आमाको आँखा चाहिँ बच्चा लागिरहेको हुन्छ। के त आमाले आफ्नो छोराछोरीलाई चाहिँ लागोस् भनेको हुन्छ र हुँदैन नि हो। त्यस कारणले कुरो हामीले के बुझ्न पऱ्यो भन्दाखेरि चाहिँ, कसैको नजर पनि लागेको हुन्छ क्या। त्यस कारणले गर्दाखेरि त्यो नजरै त्यस्तो हुन्छ, जब देख्यो कि लाग्ने हुन्छ, त्यो चाहेर पनि हुने होइन है, त्यो अटोमेटिक हुने कुरा हो। त्यो कसलाई छ कसलाई छैन त्यो पनि थाहा छैन, कसको नजर लाग्छ र कसको नजर लाग्दैन त्यो पनि थाहा छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई हामीले सरल यन्त्रबाट कागती खोर्सानी अनि मजुरको पङ्ख राखेर
धूप बाल्ने भने एकदम मात्रामा राम्रो हुन्छ। अब हामीले कुरा गरौँ त्यो जुन कागती राख्ने ठाउँमा, जुन खोर्सानी राखेको ठाउँमा, त्यसमा सातवटा या पाँचवटा टुक्रा हामीले चाहिँ कालो धागो पनि त्यसमा चाहिँ राख्यौँ भने अत्याधिक राम्रो हुन्छ। अब कालो धागो केटा मान्छे छन् भने दाहिने हातमा हामीले बाँधिने सानो बाबु नानीलाई कालो धागो चाहिँ हामीले दाहिने हातमा बाँधिने, यति छोरी मान्छे छ भने सानो छ भने देब्रे हातमा कालो धागो सधैँ बाँधिने। जो बिरामी भइरहन्छ त्यस कारणले गर्दाखेरि चाहिँ कालो धागो केटा मान्छेलाई दाहिने हातमा, केटी मान्छेलाई देब्रे हातमा बाँधिने। टाढाको यता जान पऱ्यो, घरभन्दा बाहिर जान पऱ्यो भने निधारमा सदा सर्वदा कालो टिको लगाइदिने हो। यति काम गर्नाले अथवा कालो टिको अथवा बेसारको टिको लाँदा पनि झट्टै आइहालेको कुरालाई हामीले चाहिँ के गर्दछौँ भन्दाखेरि पस्न सक्दैन, झ्यापै आएर आक्रमण गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले जुन हाम्रो जग्गाको धागो छ त्यो जग्गाको धागोलाई चाहिँ हातमा बाँध्न मिलो, कम्मरमा पनि बाँध्न मिलो, तर गएर खुट्टामा चाहिँ नबान्नु होला। किनकि त्यसमा तन्त्र मन्त्र हुन्छ, त्यो मन्त्रले द्वारा साधन गरेको चिजलाई खुट्टामा लगाएर चाहिँ बाँध्न मिल्दैन, हातमा र कम्मरमा बाँध्न मिल्यो। अब त्यसै धागोलाई फेरि हामीले एक हातको लामो कालो धागो ल्याउनुहोस्, त्यो कालो धागोमा सातवटा गाँठो पार्नुहोस्। सातवटा गाँठो पारिसकेपछि कि सातवटा कि पाँचवटा गाँठो पार्नुहोस्। यदि तपाईँका ती बाबु नानी सुक्दै गएका छन् अथवा जति खाए पनि ज्यान लाग्दैन, खाना ज्यादा गर्नुहुन्छ भने त्यो सातवटा गाँठो भएको अथवा पाँचवटा गाँठो भएको धागोलाई कम्मरमा लगाएर बाँधिदिनुहोस् हो। अब कम्मरमा लगाएर बाँधिसकेपछि एक त्यो धागो बाँधेको तिन महिनासम्म नखोल्नुहोस्। तिन महिना पुगिसकेपछि फेरि त्यो धागो निकालिदिनुहोस्, चोखो ठाउँमा फुलबारीमा लगाएर राखिदिनुहोस्, अनि फेरि मङ्गलबार पारेर तपाईँले फेरि त्यो कालो धागोलाई कि पाँचवटा गाँठा एक हातको लामो बनाउनुहोस् अथवा एक भित्तको बनाउनुहोस्। बाबु नानीलाई कति लाग्छ त्यो तपाईँको अन्दाज गर्नुहोस्, अनि त्यो लामो धागोलाई पाँचवटा र सातवटा गाँठा बनाउनुहोस्, कम्मरमा लगाएर बाँधिदिनुहोस्। ती तिन महिना पुगिसकेपछि त्यो धागो फेर्दिनुहोस्। र टाढाको यात्रा जान पऱ्यो भने अथवा राति गाह्रो पऱ्यो, चाड पर्वको बेला छ भने सधैँभरि कालो टिको र बेसारको टिको अनिवार्य, दुइटा टिकामा जुन टिको भए पनि कालो टिको र बेसारको टिको लगाइदिनु भयो भने ती बाबु नानीका समस्याबाट पनि हामी दूर हुन्छौँ। त्यस कारणले गर्दाखेरि कालो धागोको ठुलो महत्त्व छ, अनि कालो टिकाको पनि ठुलो महत्त्व छ, बेसारको पनि सत्यजुगमा बेसारले पनि ठुलो वरदान पाएको छ। यस विषयमा फेरि छुट्टै भिडियो लिएर तपाईँहरू सामु आउने बाचाका साथ ती तपाईँका साना बाबु नानीका लागि कसरी जोगाउने त भन्ने कुरामा आज हामीले विशेष गरेर कुराकानी गऱ्यौँ। र ती बाबु नानीलाई जोगाउनका निमित्त अझै पनि अन्य उपाय पनि हामी लिएर सजिलो तपाईँले घरभित्रै बसेर गर्न सक्ने खालको सरल यन्त्रको उपाय लिएर पनि हामी तपाईँहरू सामु आउनेछौँ। त्यसका निमित्त जयवश टिभीलाई फलो गर्न कहिले पनि नभुल्नु होला, र जयवश टिभीलाई सब्सक्राइब र सेयर गर्न पनि नबोल्नु होला। यदि तपाईँ नयाँ हाम्रो च्यानलमा जोडिनु भएको छ भने कुनै पनि नयाँ कामको लागि तपाईँले हेर्न सुन्न र जान्न पनि पाउनुहुन्छ। र विशेष गरेर आजको कुराकानी रह्यो कालो धागाको बारेमा, साना बाबु नानीलाई कसरी समस्याको दूर गर्ने भन्ने सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ। फेरि नयाँ प्रस्तुति लिएर आउने बाचाका साथ यस कार्यक्रमबाट सम्पूर्ण आदरणीय भक्त सदनबिन तपाईँहरू सबैको जय होस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, भगवान् सदा सर्वदा दाहिने रहन्, कहिले पनि दुःख र कष्ट पीडा नपरोस्। सदा सर्वदा राष्ट्रदेव पशुपतिनाथले अनि सत्यगुरु भगवती कालीले तपाईँको घरमा सदादिन रक्षा गरून् भन्दै यस कार्यक्रमबाट दोस्रो कार्यक्रममा आउने बाचाका साथ म हरि बोहरा पनि बिदा हुन्छु। तपाईँ सम्पूर्णको जय होस्।